Sabasta Entertainment. मायालु तिमी कता छौ मायालु तिमी कता छौ सिरिरी सिरिरी कति मिठो हावा डाँडातिर बढाइन जाउँ कि क्या हो फिरिरी फिरिरी पिपल पत्ता फिरिरी जता जता माया त्यतै धाउँ कि क्या हो म्युजिक भिडियो बनाउनको लागि हामीले खर्च गर्ने हैन नि प्रोड्युसर सरोजोली अङ्कल हुनुहुन्छ उहाँले बजेट चाहिँ कति लगाउनु भयो बजेट चाहिँ यो पालिको मलाई यस्तो कुराहरू थाहै हुँदैन टु बी अनेस्ट हैन त्यो त अब सर्टेन अमाउन्ट हुन्छ सिङ्गरलाई दिने अमाउन्ट हैन त्यो त अब मैले पाइसकेको छु मेरो टु बी भेरी अनेस्ट हैन मैले मेरो एउटा सर्टेन यो यति चाहिँ मेरो अमाउन्ट हो भनेर चाहिँ मैले अहिलेसम्म छैन हैन मलाई हुन्छ नि प्रोड्युसर अर म्युजिक डिरेक्टर जसले पनि दिनुहुन्छ उहाँकै अनुसार म लिन्छु अहिलेसम्म चाहिँ कोही पनि आएकै छैन मेरो दिमागमा को भन्ने मायासित माया साटौँला त्यो त अब मेरो फ्युचर हस्बेन्डलाई होला नि तर अहिलेसम्म थाहा छैन को हो सो प्यारिस नै भनौँ न त हजुर अब गीतमै कुरा गरौँ गीतकोमा चाहिँ प्रायः तपाईँ चाहिँ फुल फ्लेजमा कहिले पनि आउनु भएको छैन होइन त्यो हेजिटेसन किन स्क्रिनमा आफूलाई हेर्नु मन लागेर हो कि होइन टाकटुक मात्र हेर्नु मलाई चाहिँ एकदमै रहर छ होइन स्क्रिनमा एक्ट गर्ने आफूले गाएको गीतमा एक्ट गर्ने चाहिँ एकदमै रहर छ तर अहिलेसम्म मौका पाएको छैन सामान्य पूर्व प्रधानमन्त्रीज्यू प्रचण्ड उहाँले चाहिँ सेयर गर्नुभयो कि भएन भन्ने पनि इन्ट्रेस्टलाई सेयर गर्नुभयो भने पनि त्यो न्युज बन्ने एउटा बाहना भयो Hi, this is Manisha Koirala. Please like and subscribe Sabasta Entertainment. Let's talk. आजको पेपी डान्सिङ ग्रुमिङ नम्बर निकै नै चलिरहेको छ अनि ती गीतहरूमध्ये ट्रेन्डिङ आउने भिडियोजको बारेमा हामी कुराकानी गरिरहेका छौँ केही एपिसोडमा र यही क्रममा आज नयाँ एउटा गीतको विषयमा कुराकानी गर्नको लागि हामी छौँ र हुन त त्यो गीत पनि सिक्वल नै हो आजको गीतको पनि सिक्वल बन्ने चलन चलिरहेको छ मायालु तिमी हजुर म कुराकानी गरिरहेकी छु स्मिता दाहालको उहाँको पार्ट 2 गीत आएको छ मायालु तिमी कता छौ भन्ने गीत तपाईँले पहिला पनि हेर्नु भएको छ मिलियन भ्युज नै छ यो गीतको पनि होइन धेरैजनाले मन पराउनु भएको यो गीतको 1 वर्षपछि यहाँ सिक्वल आएको छ अनि यही गीतको विषयमा कुराकानी गर्नको लागि र अरू विविध विषयमा कुराकानी गर्नका लागि यो गीतको फुनहार गायिका हुनुहुन्छ एकदमै यङ अनि एकदमै ट्यालेन्टेड होइन र एकदमै भविष्यमा गएर राम्रो एउटा प्रतिभा बोकेको पोटेन्सियल भएको गायिकाको रूपमा आउनुभएको छ हजुर उहाँलाई स्वागत गरौँ कार्यक्रममा आज मेहन्दी लगाउने कार्यक्रम पनि छ उहाँसँग सो एकदमै इन्टरटेनिङ हुनेछ यो कार्यक्रम मैले आशा गरेको छु र यहाँले साथ दिनुहुनेछ होला अन्त्यसम्म हेरेर सो लेट्स वेलकम स्मिताजी यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच गुड लक तपाईँको गीतको लागि होइन ट्रेन्डिङमा पनि आउने क्रममा छ है रिलिज भएको त आई थिङ्क 24 आवर्स भइसक्यो है सो रेस्पोन्ड कस्तो आइरहेछ एकदमै राम्रो आइरहेछ हामीले एक्सपेक्ट पनि यो गीतलाई लिएर चाहिँ एकदमै हाई एक्सपेक्टेसन्स थियो अनि आई थिङ्क यो गीतले चाहिँ त्यो एक्सपेक्टेसन्सलाई मिट गरिरहेछ अहिलेसम्म त एकदमै राम्रो भ्युज पनि एकदमै राम्रो गइरहेछ ट्रेन्डिङमा पनि अघि हेर्दाखेरि 18 मा आइसकेको थियो सो इट्स गोइङ गुड यहाँलाई लाग्छ कि तपाईँलाई चाहिँ जुन पहिला जुन गीतहरू हुन्थ्यो होइन त्यो बेलामा चाहिँ गीत निकाल्यो अनि तपाईँ झन् बच्चादेखि नै गीत गाइरहनु भएको छ ट्रेन्डिङमा आउने चलन अनि भ्युर कति पाइला भन्ने त्यो चलन अनि त्यो प्रेसर हुन्थेन होइन सो आजकल चाहिँ माइन्डसेट कस्तो हुन्छ हजुर एकदमै पहिला त युट्युब भन्दाखेरि पनि सिडी निस्किन्थ्यो एल्बम निस्किन्थ्यो होइन सो त्यो एल्बम कतिले सुन्यो यताउता त्यो भनेर त्यसको बेसिसमा चाहिँ हाम्रो गीत कतिको पपुलर भएको छ भन्ने हुन्थ्यो तर बदेन अहिले चाहिँ युट्युबमा कतिको भ्युज भयो कतिको रिच भयो भन्ने हुन्छ सो ठिकै छ 24 आवर्समा नटाटी गर्ने भन्नुहोस् होइन कतिको फोन हेरिरहनु भएको छ कतिजनाले हेऱ्यो मैले हेरिरहेको छु एकदमै फ्रिक्वेन्टली नै हेरिरहेको छु अब कतिचोटि त याद भएन तर इन्फाइनाइट टाइम्स भइसक्यो होला होइन भइसक्यो होला अरू बेलामा त त्यति धेरै फ्रिक्वेन्टली मोबाइल चलाउने अथवा युट्युब हेर्ने गर्नुहुन्थेन त्यो त अभियसली नै सबैजनाले गर्नुहुन्छ होला होइन अब भर्खर गीत रिलिज भएको छ अनि कति भयो ट्रेन्डिङमा फेरि गयो कि गएन अहिले कति नम्बरमा छ भनेर हेर्न मन लागिरहेको हुन्छ कि र A1 एक्टर एक्ट्रेससँग म्युजिक डिरेक्टरसँग काम गर्नु भइरहेछ आजकल होइन सो कसरी चुज गर्नुहुन्छ तपाईँको टिममा कसलाई इन्क्लुड गर्ने भनेर
टिममा चाहिँ हामी सबैजनाले टिम मेम्बर्सहरू नै बसेर सल्लाह गर्छौँ अब मैले मात्र भन्दाखेरि पनि डिरेक्टर प्रड्युसरहरूले नै गर्नुहुन्छ सो हामी सबैजनाको सल्लाह मिलिसकेपछि चाहिँ अनि को हुनुहुन्छ टिममा डिरेक्टर भन्नुभयो होइन टिम भन्दाखेरि एउटै टिममा चाहिँ त्यसरी एउटै टिममा होइन अहिले यो गीत त अब मलाई सरोज ओली अङ्कलले मलाई अफर गर्नुभएको थियो नि त मायालु तिमी सो टिम चाहिँ अब म्युजिक डिरेक्टर अनि त्यसपछि प्रड्युसर अनि हामी सिङ्गर्सहरू त एउटै नै भइहाल्यो लिरिसिस्टहरू बट देन भिडियोमा चाहिँ आर्टिस्टहरू चाहिँ फरक छ या रिपिट पनि हुनु चाहिँ भएको छ कोही कोही जस्तो लाग्छ मलाई प्रियङ्का जी रिपिट हुनुभएको छ होइन ए हजुर हजुर मैले चाहिँ यो सिरिरी मायालु तिमी 2 को कुरा गरेको यसमा चाहिँ आर्टिस्टहरू भिन्नै हुनुहुन्छ अनि राजन राज शिवाकोटीजीसँगै तपाईँले फेरि एकपल्ट काम गर्नुभएको छ है सो यहाँले राजन राज शिवाकोटी अनि अरू जस पपुलरै म्युजिक डिरेक्टरसँग काम गर्नुभएको छ तपाईँको फेभरेट को हुनुहुन्छ अर्जुन पोखरेलजीसँग काम गर्नुभयो होइन अनि धेरै अरूहरूसँग काम गर्नुभएको छ सो हु इज फेभरेट वान फेभरेट सबैजनाको एकदमै राम्रो लाग्छ आफ्नै फ्लेभर छ कि सबैजना म्युजिक डिरेक्टरहरूको सो मैले एउटा चुज गर्नु त आई थिङ्क फेयर नै मिल्दैन फेयर नै हुँदैन तर मैले सबैभन्दा बेसी काम गरेको चाहिँ लेटली चाहिँ राजन राज शिवाकोटीज्यूसँग हो हाम्रो प्रोजेक्ट अहिलेसम्म आई थिङ्क 2टा बाहिर निस्केको छ तर हामीले चाहिँ धेरै प्रोजेक्टमा काम गरिसकेको छु जुन चाहिँ रिलिज नभएको छ अहिले सो तपाईँको प्रोडक्सनको त्यो जुन हेर्छौँ नि हामीले त्यो जति छ डाइनामिक्स होइन त्यो हेर्दाखेरि चाहिँ यु हेभ टु स्पेन्ड गुड अमाउन्ट अफ मनी जस्तो लाग्छ होइन अहिलेको म्युजिक भिडियोमा अरूको कम्पेरिजनमा अलिकति कम छ कि जस्तो लाग्छ यसो हेर्दाखेरि केही चाहिँ भन्न चाहनुहुन्छ कति खर्च गर्नुहुन्छ एउटा म्युजिक भिडियो बनाउन तपाईँले म्युजिक भिडियो बनाउनको लागि हामीले खर्च गर्ने होइन नि प्रड्युसर सरोज ओली अङ्कल हुनुहुन्छ उहाँले बजेट चाहिँ कति लगाउनु भयो बजेट चाहिँ यो पालिको मलाई यस्तो कुराहरू थाहै हुँदैन टु बी अनेस्ट होइन आई डोन्ट रियली नो मलाई थाहै भएन कन्सर्न नै गर्नु कन्सर्न नै हुँदैन कि त्यतापट्टि व्हाट अबाउट युर लाइक इन्कम एज सच हुन्छ नि तपाईँले अब एक किसिमले इन्भल्भ भइसक्नु भए पछाडि जति लागत भए भने पनि आफूले कति पाउँछु भन्ने पनि होला होइन सो त्यो त अब सर्टेन अमाउन्ट हुन्छ सिङ्गरलाई दिने अमाउन्ट होइन त्यो त अब मैले पाइसकेको छु सेयर विथ अस अबाउट साइनिङ अमाउन्ट मेरो टु बी भेरी अनेस्ट होइन मैले मेरो एउटा सर्टेन यो यति चाहिँ मेरो अमाउन्ट हो भनेर चाहिँ मैले अहिलेसम्म छैन होइन मलाई हुन्छ नि प्रड्युसर अर म्युजिक डिरेक्टर जसले पनि दिनुहुन्छ उहाँकै अनुसार म दिन्छु अहिलेसम्म चाहिँ सिङ्गिङ करियर तपाईँको लागि सिरियस करियर हो कि खालि हबी मात्रै हो सिरियस करियर नै हो फर नाउ पहिला अब बच्चामा त हबी होइन अब तर पहिल्यैदेखि नै सिङ्गर नै हुन्छु भन्ने नै थियो अनि गीतहरू गाउने अनि त्यसपछि फ्यामिलीबाट पनि फेरि सिङ्गरै हुनुपर्छ एकदमै राम्रो फ्युचर छ सिक्दै गयो भने राम्रो हुन्छ भनेर मलाई भन्नुहुन्थ्यो सो करियर नै बनाउँदै ओके अरू सेक्टर्स पनि छ तपाईँले बिबिए पनि सकाइसक्नु भएको छ होइन मास्टर्स गर्ने सोचमा हुनुहुन्छ भने पछाडि एकाडेमिकली पनि अरू एक्सप्लोर गर्ने होइन अरू काम गर्ने भन्ने पनि एम्बिसन हुनसक्छ तपाईँ कतिको एम्बिसियस हुनुहुन्छ त्योपट्टि चाहिँ अहिले अब त्यस्तो धेरै सोचेको छैन तर अफकोर्स बिबिए भर्खर सक्यो अब एमबिए जोइन गर्छु म त्योतिर पनि सोच्नुपर्छ अब बिस्तारै सोच्छु अहिलेसम्म चाहिँ यही गर्छु भनेर चाहिँ सोचिसकेको छैन अहिलेको लागि करियर सिङ्गिङ नै भयो अरू चाहिँ सर्टिफिकेट पार्ने काम मात्रै भइरहेको छ आजकल होइन फ्रेङ्कली भन्नुपर्दा ओके मसँग तपाईँको गीतकै केही लाइनहरू छ होइन तपाईँलाई भन्छु तपाईँलाई त्यो लाइन भने बित्तिकै को याद आउँछ अनि कन्डिसन अप्लाइड यु कान्ट रिलेट टु एनी वान समबडी हु इज अलरेडी इन्भल्भ इन द सङ है त इजी हुन्छ कि मैले भने नि मै याद आउँछ भनेर भन्नुहुन्छ प्रायः होइन सो आई कान्ट गिभ यु द्याट फ्रिडम होइन मायासित माया साटौँला यो भन्ने बित्तिकै को याद आउँछ or you want to dedicate this line to anyone? कोही पनि आकै छैन मेरो दिमागमा को भन्ने मायासित माया साटौँला त्यो त अब मेरो फ्युचर हस्बेन्डलाई होला नि तर अहिलेसम्म थाहा छैन को हो सो राइट तिमीसितै हाँसौँला कोसँग बसेर मजाले हाँस्नु मन छ मेरो सानो बहिनी छ उसँग तपाईँ दुईजना दिदी बहिनी हुनुहुन्छ हजुर ओके सो हाउ ओल्ड इज शी इज जस्ट 5 years old ओके तिमीसितै नाचौँला नाचौँला चाहिँ मेरो बेस्ट फ्रेन्ड सुस्मिता ओके दामी नाच्नुहुन्छ उहाँ एकदम राम्रो नाच्छ ओके सो तपाईँलाई पनि हामीले अलिअलि मुभ गरिरहेको त देखाएको छौँ होइन सो मार्क योर सेल्फ एज अ डान्सर
आई डोन्ट थिङ्क सो मलाई अलिअलि त हो अब नाच्न रहर लाग्ने चाहिँ हो सानैदेखि नै तर त्यस्तो राम्रो नाच्ने चाहिँ होइन ओके प्रोफेसनल डान्सर चाहिँ हुनु न जस्तो लाग्छ हजुर, हजुर। तर गायक भइसके पछाडि अलिकति सँगसँगै लानुपर्ने एउटा स्किल हो क्या डान्सको हजुर, होइन हजुर। किन स्टेजमा पुगेपछि यो रेस्पेक्टेड हजुर, डान्स of होइन course, डाँडातिर बरालिन जाउँ कि डाँडातिर चाहिँ कुन चाहिँ डाँडा? मेरो कजन सिस्टर्सहरू उहाँहरूसँग जानु मन छ हजुर ओके जता जता त्यतै जता जता त्यतै त्यतै धाउँ कि त म जता जता माया त्यो त्यतै त्यतै धाउँ कि त म को पनि आएन हौ यो त के भन्ने होला सो कहीँ पनि धाउनु मन छ होइन ए ठाउँको नाम भन्दा नि हुन्छ मलाई अहिले बाहिर जहाँ गए पनि विदेश विदेश चाहिँ प्यारिस नै भनौँ न त ओके सो ड्रिम प्लेस है Dream तपाईँको लागि place, हजुर ओके मायालु तिमी कता छौ अगेन न लाइक मायालु भनेर मायालु कता छौ मात्र लाग्यो त्यसैले मालु कता छौ मायालु चाहिँ हटाइदिउँ कता छौ वाला क्वेसन मात्रै सो वुड यु वान्ट डेडिकेट दिस लाइन टु कता छौ Oh God. कोही गायब भएर हुन्छ नि भर्खर लकडाउन पनि सकिया छ होइन यु विसिङ लङ्गिङ फर मिटिङ विथ समवान मेरो साथीहरू नै मेरो मिल्ने साथीहरू ओके कलेजको फ्रेन्ड होइन फकाई फकाई जालमै पार्छु तपाईँकै गीतको लाइन होइन अब कसलाई डेडिकेट गर्ने लाइक कस्तो खालको लाइक कोही एकदम रिसाउने हुनसक्छ तपाईँको जीवनमा होइन उहाँलाई चाहिँ फकाउनै पर्ने जे भए पनि आफैले नै फकाउने त्यो त फेरि पनि मेरो मदर फादर मदर भन्दा पनि मेरो बहिनी नै हो छिट्टो रिसाइहाल्छ सो ऊ नै हो सो अलिकति पारिवारिक हिसाबभन्दा बाहिर जान सकेन हामी है त्यति मात्र सीमित म एकदमै हुन्छ नि रिजर्भ खालकै छु कि यो कुराबाट पनि देखिन्छ एक्ज्याक्टली तर बोल्न थालेपछि माइक र क्यामेरा अन हुँदाखेरि चाहिँ यो जस्ट गो स्पोन्टेनियसली जस्तो लाग्यो मलाई है सो या यु हेभ टु किनभने तपाईँ सो बिजमा आइसक्नु भएपछि यु हेभ टु गो द्याट वे सो या अब गीतमै कुरा गरौँ गीतकोमा चाहिँ प्रायः तपाईँ चाहिँ फुल फ्लेजमा कहिले पनि आउनु भएको छैन होइन त्यो हेजिटेसन किन स्क्रिनमा आफूलाई हेर्नु मन लागेर हो कि टाकटुक मात्र आइरहनु भएको मलाई चाहिँ एकदमै रहर छ होइन स्क्रिनमा एक्ट गर्ने आफूले गाएको गीतमा एक्ट गर्ने चाहिँ एकदमै रहर छ तर अहिलेसम्म मौका पाएको छैन अहिलेसम्म जुरेको छैन भनौँ न तर फ्युचरमा चाहिँ अब छिटै सम्भव हुन्छ होला त्यो कुरा चाहिँ ओके तपाईँको अपोजिटमा कसलाई तपाईँको लिड भएर होइन कुनै म्युजिक भिडियो गर्ने इच्छा छ मलाई पल शाह नै मनपर्छ सो मेबी ओके उहाँको मुभी हेर्नु भएको छ हेरेको छु कुन मुभी हेर्नु भएको छ नाइ नभन्नु ल ओके त्यही भएर एकदम धेरै मनपर्छ अनि जुन तपाईँले भेरियस किसिमको गीत गाउन भन्दा पनि आजकल ट्रेन्ड चलिरहेछ नि होइन एकदमै पेपी नम्बर्स हुन्छ नि त्यो ग्रुम गर्न मिल्ने खालको गीतमा चाहिँ तपाईँलाई बढी तपाईँको स्वर चाहिँ त्यसमा हामी बढी सुनेका छौँ होइन बच्चामा हुँदा तपाईँले सुदिङ किसिमको गीत गाउनुहुन्थ्यो र आजकल चाहिँ डान्सिङ नम्बर टाइप्स हुन्छ नि त्यस्तो खालको तपाईँ खालि यो आजकल ट्रेन्डलाई फलो गरेर जस्ट गोइङ विथ द फ्लो तपाईँहरूको टिममा बस्दाखेरि पनि कहिले काहीँ यसो सेन्टिमेन्टल गीत गाउन होइन अलिक गजल टाइप्स गाउन भन्ने जस्तो कुरा भएर गर्ने चाहिँ गर्नुहुन्न कि आजकल यस्तै चलेको छ डान्सिङ नम्बर लेट्स ट्राई दिस भनेर अब गेट टुगेदरहरूमा पनि मोस्टली प्ले हुने चाहिँ डान्सिङ पिचकै गीतहरू हो सो घरमा पनि हुन्छ नि ट्रेन्डसँगै ऊ भएर चाहिँ घर अब गेट टुगेदरहरूमा जहाँ पनि भनौँ न साथीहरूसँग होस् अर घरमै फ्यामिली मेम्बर्सहरूसँग होस् एकदमै डान्सिङ बिट खालको गीत चलिरहेको हुन्छ अब नाच्न मिल्दैन नि त सुदिङ गीतहरूमा सो तपाईँलाई पर्सनली पनि एकदमै डान्स गर्न मन लाग्ने भएर यस्तो गीत चुज गर्नु भएको त्यो चाहिँ होइन अब पहिला चाहिँ एकदमै तपाईँले भने जस्तै मेलोडियस खालको गीतहरू गाउँथेँ होइन अब त्यति बेला फेरि यस्तो डान्सिङ बिटको गीत चल्ने ट्रेन्डै थिएन कि
त्यति बेला हेर्दाखेरि चाहिँ बट देन अहिले चाहिँ सबै यस्तै यस्तै गीतहरू चल्ने अब आई थिङ्क यो इन्डस्ट्रीमा आइसकेपछि ट्रेन्ड अनुसार पनि मुभ हुनुपर्छ जस्तो लाग्छ सो त्यही भएर ओके सो अब तपाईँको यो गीतहरू लाइक 5वटा गीत त ब्याक टु ब्याक हिट भइसक्यो तपाईँको होइन सो वाट अप नेक्स्ट अब चाहिँ आफैले पनि आफ्नो टेस्ट अनुसार गीत गाउने भन्ने खालको त्यस्तो सोचाइहरू आउँछ कि आउँदैन हजुर आउँछ त्यो त होइन हामी अब आफ्नो टेस्ट अनुसार भन्दा नि अब यो मेरो टेस्ट होइन चाहिँ भन्दिनँ अब मलाई चाहिँ डान्सिङ बिचको गीत गाएँ मेलोडिज गाएँ अब अलि नगाएको फरक खालको गीत चाहिँ ट्राई गर्न मन छ कुनै तपाईँको फेभरेट गीत आज हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् न आफ्नै अब भर्खरै रिलिज भएकै गीत गाउँछु है त हिजो भर्खर रिलिज भएको मायालु तिमी टु मायालु तिमी कता छौ मायालु तिमी कता छौ सिरिरी सिरिरी कति मिठो हावा डाँडातिर बरालिन जाउँ कि क्या हो म फिरिरी फिरिरी पिपल पत्ता फिरिरी जता जता माया त्यतै धाउँ कि क्या हो म थ्याङ्क यू मोस्ट वेलकम र घरमा चाहिँ मैले गीत गाएँ मेरो गीत नयाँ आयो भनेर तपाईँहरूकै पारिवारिक जमघटहरूमा चाहिँ अब यो गीत हेरिदिनुहोस् तपाईँले फुल हेरिदिनुहोस् भनेर चाहिँ प्रेसराइज गर्नुहुन्छ कि हुँदैन मेरो गीत नयाँ निस्किने बित्तिकै सबैजनाले हेर्नुहुन्छ घरमा चाहिँ प्रेसराइज गर्नु पर्दैन त्यो चाहिँ अब रिलिज हुने बित्तिकै हजुर हेरिहाल्नुहुन्छ कसले सेयर गर्नुभएको छ तपाईँको गीत भन्नाले फ्यामिलीमा आई थिङ्क अलमोस्ट सबैजनाले सेयर गर्नुभएको छ भन्नाले मम्मी ड्याड अनि त्यसपछि कजन्सहरू ठुलो मम्मीहरू फेसबुक युजर्सहरूले सेयर गर्नुभयो होला स्पेसली फ्यामिलीले चाहिँ सेयर गर्छ गर्दैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ स्पेसली युआर कमिङ फ्रम द ब्याकग्राउन्ड होइन जस्तै दे एभ्री वान इज डुइङ अप टु क्या होइन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू प्रचण्ड उहाँले चाहिँ सेयर गर्नुभयो कि भएन भन्ने पनि इन्ट्रेस्टलाई सेयर गर्नुभयो भने पनि त्यो न्युज बन्ने एउटा बहाना भयो होइन उहाँले आफैले चाहिँ फेसबुक चलाउनु हुँदैन उहाँको चलाइदिने मान्छेहरू हुनुहुन्छ सो उहाँको पेजबाट त आई थिङ्क त्यस्तो सेयरहरू अब उहाँले नै नभन्नुन्जेलसम्म त्यस्तो गर्न पनि मिल्दैन नि त सो उहाँले त्यस्तो उनी गर्नु हुँदैन कि फेसबुकहरू चलाउनु हुँदैन ओके सो कुन ठाउँमा सुटिङ भएको थियो यो गीतको गोकर्ण फरेस्ट रिजर्ट 2 ठाउँमा भएको थियो सुटिङ होइन एउटै ठाउँमा ओके त्यहाँ लोकेसन लाइक मा चाहिँ 2वटा ठाउँ भने जस्तो लागिरहेको थियो ए हो मलाई थाहा भएको चाहिँ त्यही नै हो ओके तपाईँको चाहिँ त्यहाँ सुटिङ परेको थियो हजुर ओके सो तपाईँलाई मेहन्दी लगाउनु पनि मन लाग्छ है साउनको महिना छ र एउटा इन्टरभ्यूमा मैले देखाएको थिएँ तपाईँले भन्यो भने तपाईँलाई एकदम मेहन्दी लगाउनु मन लाग्छ भनेर सो त्यही कुरालाई मध्यनजर गर्दै र साउन महिना पनि छ यहाँलाई साउन महिनाको धेरै धेरै शुभकामना पनि दिउँ होइन मेहन्दी लगाउँ है त आज तपाईँको हातमा प्याटर्न पनि केही छ अलरेडी मेहन्दी के जस्तो लाग्यो नभएर त्यति मात्र लगाउनु मैले आफ्नो नामको इनिसियल लेटर मात्रै लेखेको छु ओके अर्कै हिडन स्टोरी पनि छैन ओके सो यस आज पनि हामीले उहाँलाई मेहन्दी लगाइदिनका लागि यहाँ नितुजी आउँदै हुनुहुन्छ आउनुहोस् नितुजीलाई बोलाइहालौँ अनि उहाँको हात हामी सजाउनेछौँ अनि सजाइरहँदाखेरि म स्पोन्टेनियस वेमा टोटल क्वेसन्स चाहिँ तपाईँले आन्सर पनि दिँदै जानुपर्छ है त ओके वेयर सो एक्साइटेड टु सी मेहन्दी अन अ ह्यान्ड आई क्याच अ ब्युटी एन्ड मेकअप स्टुडियोबाट नितुजी आइसक्नु भएको छ अनि स्मिता तपाईँ पनि रेडी हुनुहुन्छ है मजाले मेहन्दी लगाउनलाई सजिनलाई सो नितुजी के भन्न चाहन्छु उहाँलाई उहाँको नयाँ गीत हेर्नुभयो साँच्ची मायालु तिमी हेर्नै भएको छैन ओके पार्ट 1 चाहिँ हेर्नु भएको छ होला ओके सो आज हामी मेहन्दी लगाउने कार्यक्रममा छौँ होइन कस्तो खालको मेहन्दी लगाउनु मन लाग्छ धेरै हातभरि रङ्गाउने कि लाइक सर्टन प्याटर्न मात्रै सर्टन यस्तो बिचमा यस्तो राउन्ड वाला के ओके आई थिङ्क उहाँसँग प्याटर्न पनि छ हुन्छ मैतीदेवी स्थित आई क्याच अ ब्युटी एन्ड मेकअप स्टुडियोबाट नितुजी हुनुहुन्छ अनि स्मिताजीलाई एकदम मेहन्दी लगाउनु पनि मन लाग्छ सो लेट्स सी कुन चाहिँ मेहन्दी चुज गर्नुहुन्छ उहाँले यतापट्टि मात्रै लगाउँछ है ए यो राम्रो छ नि यो ओके उहाँले ट्रायङ्गुलर सेपको केही खोज्दै हुनुहुन्छ राम्रो लाग्यो कि त्यो राइट कि लेफ्टमा कि दुईवटा राइटमै राइटमै लाउनुहुन्छ होइन उहाँलाई सजिलो होला नि त राइटमा मेहन्दीको रङ गाढा बस्नुपर्छ अनि गाढा बस्यो भने माया गर्ने मान्छेले धेरै माया गर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ तपाईँ त्यस्तो विश्वास लाग्दैन तर आफूलाई चाहिँ गाढा बसेको एकदम मनपर्छ
फेड भएको हुँदाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ होइन हजुर बच्चामा हुँदा आफै मेहन्दी लाउनु भएको थियो म अहिले पनि आफै लाउँछु नि म घरमा पनि अरूहरूलाई मैले लगाइदिने हो मेहन्दी चाहिँ तपाईँ एकदम क्रिएटिभ हुनुहुन्छ नितुजी अलिक गाह्रै हुनेवाला किनभने उहाँ पनि आर्टिस्टिक हुनुहुँदो रहेछ होइन क्रिएटिभ भन्दा पनि युट्युब हेर्दै लगाइदिन्छु कि ओके लाउनु हुँदो रहेछ होइन हजुर अनि मेहन्दीमा अहिलेसम्म कसैको हातमा नाम लेख्ने त्यस्तो दिनहरू आयो कि आएन छैन छैन आफ्नै मात्र इनिसियल लेख्ने हो हजुर सो ओके अब अलिकति कसैको मायाकै कुरा गर्नु जस्तो लाग्यो मेहन्दी भन्ने बित्तिकै माया भन्ने कुरालाई हामी रिलेट गर्छौँ होइन सो फर्स्ट लभ कहिले महसुस गर्नुभयो टिनेज टाइम त होला होइन हजुर त्यस्तो त हुन्छ तर आई वुड नट लाइक टु से लभ त्यसलाई चाहिँ इन्फ्याचुएसन चाहिँ थियो ओके कति क्लासमा हुनुहुन्थ्यो यु फेल्ट लाइक यु लाइक सम वान टाइप्स कहिले फिल भयो बिबिएतिर नै हो ए बिबिएतिर नै म्याच्योर नै रहेछ नि लाइक इट कुड बी बट देन त्यही पनि ओके सो यु अल्सो हेभ ए लभ स्टोरी लभ स्टोरी होइन स्टोरी मात्र हो हजुर व्रत बस्नुहुन्छ कि हुँदैन श्रावणमा खासै बस्दै बस्दिनँ खासै होइन लास्ट टाइम चाहिँ मेरो दिदी र म चाहिँ तीजको दिनमा हो कि तीजको कहिले बस्छ तीजको दिनमै होइन तीजको दिनमा चाहिँ बस्छौँ न हामी पनि भनेर ल कस्तो हुँदो रहेछ एक्सपिरियन्स गरिहाल्नु न त भनेर बसेको थियो तर सकिनँ मैले पानी खाइहालिदिनु भयो पानी अनि जोस् मैले के खाएको थिएँ कि हाम्रो कल्चर कस्तो लाग्छ लाइक मेहन्दी लगाउने राम्रै भएर बस्नुपर्ने साउनको महिनामा ग्रिन चुराहरू लगाउनु पर्ने डु लाइक दिस ट्रेडिसन मलाई त एकदम रहर लाग्छ ग्रिन चुराहरू त लगाएको छैन बट देन मेहन्दी लगाउन चाहिँ एकदमै रहर लाग्छ मलाई होइन मलाई आजकल लेटली चाहिँ एकदम ट्रेडिसनल वेयरहरू लगाउन एकदम मनपर्छ रहर लाग्छ द्याट्स वाइ युआर वेयरिङ ब्युटिफुल यो अलि येलो कलरको होइन आउटफिट लगाउनु भएको छ अनि यु लुकिङ रियली एकदम सटल वेमा ब्युटिफुल देखिनु भएको छ तपाईँ तपाईँको फेभरेट कलर कुन हो फेभरेट भन्नाले मलाई चाहिँ अलिक लाइट कलर यस्तो यस्तो येलो लाइट येलोहरूमा आँखा जान्छ डार्कहरू भन्दाखेरि पनि ब्राइट चाहिँ खास हजुर वाइटहरू अनि लाइट पिङ्क लाइट येलो त्यस्तो के ठ्याक्क तपाईँको ब्युटीलाई नै लाइक इन्हेन्स हुने नै रहेछ सटल खालको तपाईँको आउटलुक छ होइन अनि यु चुज द सेम काइन्ड अफ आउटफिट भनेपछि अर्को गीतको चाहिँ के भइरहेछ नयाँ गीत पनि आउने क्रममा छ हजुर नयाँ गीत पनि अब खासमा त यो लकडाउन कहिले ओभर हुन्छ भनेर वेट गरेर हो हामी सबैले किनभने गीत चाहिँ धेरै जस्तो गीत चाहिँ सबै हुन्छ नि ग्रुपै चाहिने अलिकति मास धेरै भएको चाहिने खालको भिडियोमा त्यस्तो चाहिन्छ कि त्यो गीतहरूमा अहिलेको मेरो रिलिज हुनु बाँकी भएको गीतहरूमा सो हामी चाहिँ सकेसम्म चाहिँ त्यसकै लागि वेट गरिरहेछौँ तर स्टिल पछिसम्म पनि यस्तै नै हो भने त अब केही न केही त गर्नै पर्छ खोज्नुपर्छ हजुर हजुर
तपाईँलाई मोडल्स चाहिँ को मनपर्छ सबैभन्दा म्युजिक भिडियोको लागि फिट हुने पर्फेक्ट मोडल को हो जस्तो लाग्छ मलाई स्वस्तिमा खड्का रिसेन्ट उहाँसँग काम गर्नुभएको छ दुईटा क्या ब्याड छ होइन मलाई सबैजना मनपर्छ तर स्वस्तिमा खड्का चाहिँ अझै अलिक झन् प्रिटी लाग्छ मलाई क्युट पनि हुनुहुन्छ होइन हजुर एकदमै नितुलाई कति टाइम लाग्ला मेहन्दी सकाउन लाग्दैन होला धेरै अलिक सिम्पल खालको भन्नुपर्ने चाहिँ टाइम थोरै लाग्छ नत्र भए त्यो सिम्पल खालकै बनाइदियो हुन्छ नि त ठिकै छ ठिकै छ स्टार्ट त गरिसक्नु भयो अनि फेरि होइन तपाईँले ड्राइभ गर्नुपर्छ भने यता मात्रै लगा होला होइन अहिले हजुर अहिले ड्राइभ गर्नुपर्छ भने यता मात्रै लगा होला होइन मैले पर्दैन ड्राइभ गर्नु ए मेहन्दी लाउँदा कहिले काहीँ दुलै जस्तो पनि महसुस भइरहन्छ अरूले लगाइदिँदाखेरि अहिले चाहिँ मलाई त्यस्तै महसुस भइरहेको छ आफ्नो मेहन्दीको फङ्सनमा भए जस्तो सो लाइक एनी प्लान लुगा पनि यस्तै येल्लो लगाइरहेको छ है अनि फेरि अझ मेहन्दीमा यस्तै कलर लाउँछ होइन के लाइक प्लान वेन विल यु गेट म्यारिड भन्ने जस्तो केही छ के पनि छैन अहिले त धेरै टाइम बाँकी छ त्यसको लागि सोच्नै एकदम करियर फोकस्ड हो अहिले अहिले त डन विथ मेहन्दी अन ह्यान्ड कस्तो लाग्यो मेहन्दी राम्रो लाग्यो थ्याङ्क यू राम्रो गरिदिनु भयो है हजुर एकदमै के भन्न चाहनुहुन्छ उहाँलाई थ्याङ्क यू सो मच यस्तो धेरै टाइम लगाएर एकदम मेहनत गरेर बनाइदिनु भएको छ थ्याङ्क यू फेरि सबैले सोच्नु होला उल्टामा मात्र लगाउनु भयो किन सुल्टामा लगाएन भनेर किनभने उहाँ यो साइडमा बस्नु भएको छ उहाँलाई सजिलो होस् भनेर मैले यो साइडमा यही हात दिएको ओके पछाडि यताको प्याटर्नमा चाहिँ घरमा गएर आफै लगाउनुहुन्छ अब अधुरा अधुरा होइन अब लेफ्ट ह्यान्डले त लाउन सक्दिनँ यता चाहिँ लाउँछु ओके सो डेफिनेटली तपाईँको सोसियल मिडियामा पोस्ट देख्छ होला है हजुर तपाईँले टाइम दिनुभयो अनि आइदिनु भयो गीतको लागि धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच हजुरलाई पनि हाम्रो नै सौभाग्य जाँदा के भन्नुहुन्छ जाँदा चाहिँ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु फर्स्ट अफ अल अनि तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच मलाई बोलाइदिनु भएकोमा अनि दर्शक श्रोताहरूलाई पनि थ्याङ्क यू सो मच हाम्रो गीत अलरेडी एकदमै ऱ्यापिडली भ्युज बढिरहेछ एकदमै राम्रो भइरहेछ गीत सो यस्तै नै माया दिँदै जानु होला हामीलाई भन्न चाहन्छु थ्याङ्क यू सो मच यहाँलाई शुभकामना छ थ्याङ्क यू नितु वेलकम Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.